यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमलाई, कोरोना लागे नि काली, कोरोना लागे नि। अरू सबै जासुकै जाउन् जासुकै जाउन्, गरमलाई त्यो दिलमा लकडाउन हुक्का चिलिमले। कहिले काहीँ त आउँदो रहेछ यति राम्रो दिन, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन राजै, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन। तिमी मेरो नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र हुक्का तानेर। भ्याकेन्सी खाली छ, कल्पनाले निवेदन हालिन् भने अब ठिकै छ। खोलाको पानी खोलैमा, कुवाको पानीमा लेउ लाग्यो, बिजुली पानीको चलनले मेलम्ची पानीमा छेउ लाग्यो, सररर बिजुली पानीले मेलम्ची पानीमा छेउ लाग्यो। आज त दोहोरी नै पो परिवारको अगाडि सुन्न गाह्रो भइसक्यो, हेर्न गाह्रो भइसक्यो, यति साह्रो विकृत नबनाऊ, यो दुधमा भोड्का मिसाउँदा पाप लाग्छ। सबैलाई सूचना गरे गणमेश्वर गाडी गइरहेछ, ए गुरु निकेरी चला बल्ला मेरी श्रीमती त्यही भइरहेछ। हाम्रो बिहे भयो भने खुसी हुन्छन् धेरै, हाम्रो बिहे भयो भने खुसी हुन्छन् धेरै, जसले जे जे भने पनि रमेश तिमी मेरै। अरे चल गोरी ले जाबो तके मोर गाउँ, पहाडी किनारे मोर गाउँ, गोरी हरी हरी चाय की बगान। कुन सम्बन्धित निकायले सुनेनन्? प्रधानमन्त्री केपी ओलीको घरमा त देउसी खेलेर आयो इन्द्रेणी टिमले, कसरी सुनेनन्? मुल्लाको चाना हुई चाना, मुल्लाको चाना तारी हुम तारी हुम, जाउँ बरु सहर दुईजना, जाउँ बरु सहर धारे हिरे। होइन के पारा हो यो तपाईँको, एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त। दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ इन्द्रेणी समाजमा, इन्द्रेणी समाज युट्युब च्यानल मार्फत व्यक्ति विशेष कार्यक्रममा तपाईँ हुनुहुन्छ। यो कार्यक्रम तपाईँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। समाजका विभिन्न आयाममध्ये इन्द्रेणी .com युट्युब, इन्द्रेणी समाज युट्युब च्यानल, www.indrani.com वेबसाइट मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्न सक्नुहुन्छ। त्यसमध्येको इन्द्रेणी समाजमा हामी व्यक्ति विशेषबारे विशेष केन्द्रित हुन्छौँ, कहिलेकाहीँ दोहोरीको रमाइलो पनि दिन्छौँ। झन्डै 3 दिन यता विश्वभरिरहेका नेपालीका बिचमा एउटा आवाज, ती टुक्काहरू काठ एरियाको निकै प्रिय भाका कान कानमा गुन्जिएको छ, प्रत्येकको मोबाइल सेटमा, प्रत्येकको टेलिभिजन सेटमा, पुरै हुक्का चिलिमले मै बनाउनु भएको छ। रमेश परसाई र कल्पना दाहाल बिच इन्द्रेणीको यो श्रृङ्खला ट्रेन्डिङ नम्बर 1 आयो। रमेश परसाई व्यक्ति एक, प्रतिभा अनेक, बहुआमिक व्यक्तित्व भनी प्रमाणित गरिदिएको छ भने, कल्पना दाहाल काँठे दोहोरी प्रतियोगितामा प्रथम भएको त्यत्तिकै रहन्छ, यी नानीसँग केही क्षमता रहेछ भन्ने प्रमाणित गरेको छ। र इन्द्रेणी समाजकी सञ्चालिका बहिनी कृष्णा बजगाई हामीसँग हुनुहुन्छ, यता रमेश प्रसाईजी यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद दाई। म त एउटै कुरा भन्छु, यो दोहोरी त राम्रै भएको छ, सारा जगतले आज मान्छ, यो दोहोरी राम्रै भएको छ साँच्चै, सारा जगतले आज मान्छ, तर यो राम्रो हुनुको 100% जस कल्पनालाई र इन्द्रेणीका वाद्यवादकलाई जान्छ। साँच्चीकै राम्रो भएको छ। म त जिन्दगीमा कहिल्यै काठे भाका नगाएको, पूर्वमा जन्मे हुर्किएको मान्छे दाई, जीवनमा पहिलोपल्ट मैले काठे भाका यही इन्द्रेणीमा आएर गाएँ, र अवसर पनि यस्तो प्राप्त भयो कि पार्टनरको रूपमा काठे भाकाको नेसनल च्याम्पियन फेला परिन्, अनि म त खङ्रङ्गै भइसकेका थिएँ सुरुमै, दोहोरी सुरु गर्ने बेलामै। कल्पनाले असाध्यै राम्रो पर्फर्मेन्स उहाँले गर्नुभयो, कल्पनाजीले, र उहाँको कारणले गर्दा, उहाँको त्यो कला, उहाँको काठे भाकाको त्यो दखलको कारणले गर्दा चाहिँ यो दोहोरी यति लोकप्रिय भएको होला जस्तो लाग्छ। जस किसिम दाइले ट्युनिङ मिलाउन जाने रहेछ भन्ने लाग्यो, कम्बिनेसन मिलाउने कलामा
होइन संयोजन गर्ने कलामा निपुण हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। अनि कल्पना बहिनी तपाईँलाई कस्तो लागिरहेको छ अहिले एक नम्बर ट्रेनिङमा हुनुहुन्छ होइन? विशेष गरी धन्यवाद अनि नमस्कार भन्न चाहन्छु सम्पूर्ण इन्द्रेणी समाज हेरेर बस्नुभएका हाम्रो भगवान दर्शक श्रोताहरूलाई। धेरै सङ्घर्ष गर्दा गर्दा कर्म गर्दा गर्दा फल पाएको एउटा अनुभव भएको छ, सफलता प्राप्त गरेको एउटा अनुभव भएको छ। विशेष गरी कृष्ण दाई हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरकै कारणले आज यो ठाउँमा दुनियाँले मलाई चिनिरहेछन्, एकदमै खुसी लाग्छ। अझ विशेष अहिले पछिल्लो समयमा रमेश दाईको कारणले भन्न चाहन्छु, उहाँलाई हृदयदेखि धेरै सम्मान व्यक्त गर्न चाहन्छु दाई। दर्शकबिन कार्यक्रम इन्द्रणी बडा जटिलताका साथ यो 12 वर्षसम्म ल्यायो। नेपालका हरेक बस्ती बस्तीका हरेक समुदाय समुदायका हरेक जात जातिका संस्कृतिलाई हामीले विश्वव्यापी बनाउनु छ। लोक दोहोरीलाई यो ठाउँमा ल्याउनको लागि पनि कम गाह्रो थिएन, तर गर्व लाग्छ आज यो यात्रामा सबै लाइभ रेकर्डिङमा केन्द्रित भएको छ। अब भने हामीले धेरै यहाँ गर्नु छ, तराईका मैथिली सङ्गीतहरूलाई हामीले नेपाली समाजमा अझै उजागर गर्न सकेका छैनौँ। पूर्वका लिम्बुवान हाकपारेहरूलाई हामीले अझै ल्याउन सकेका छैनौँ। पश्चिमका देउडाहरूलाई अझै हामीले जनताको मानसपटलमा छिराउन सकेका छैनौँ। तामाङ सेलो होस् अथवा यानी माया सुनी माया जस्ता पुराना गीतहरू हामीले यसरी दोहोरी जस्तो चट्ट मान्छेले रस लागेर हेर्ने अवस्था छैन। यसबाट अब हाम्रो लडाइँ त्यतापट्टि हुनेछ र इन्द्रणी समाज युट्युब च्यानल हाम्रो व्यक्ति विशेष र यो विशेष गरी गाउँ गाउँका कला संस्कृतिलाई उजागर गर्नको लागि निर्माण भएको हो। सम्भवतः आजैका दिनदेखि हाम्रो रमेश प्रसाईज्यूको इन्द्रणी बैठक रेकर्ड हुने सम्भावना छ र हामी यो देशको सांस्कृतिक क्रान्तिको लागि हो। रमेश प्रसाई यसरी पब्लिक स्पिकर भएको मानिस, यस्तो गीत गाउन माहिर, आज जताततै चर्चा, युट्युबमा पनि चर्चा, फेसबुकमा पनि चर्चा, ट्विटरमा पनि चर्चा, जताततै मायालुहरूतिर पनि चर्चा, बुढाबुढीदेखि टिकटकतिर पनि चर्चा। सायद मलाई लाग्छ इन्द्रणी थिएन भने रमेश प्रसाई त के राजु परियारहरूलाई पनि फेरि बिउजिने आधार कमै हुन्थ्यो। यसो हेर्दाखेरि तपाईँ पब्लिक स्पिकर दोहोरीको पनि त्यस्तै च्याम्पियनसिप हुनुभयो के? यसलाई यसरी बुझ्नुपर्छ, चामल पानीसँग पाक्यो भने भात बन्छ, दुधसँग पाक्यो भने खिर बन्छ। त्यस कारणले क्षमता त सबैको आआफ्नो हुन्छ, तर मैले जुन इन्द्रणीको साथ पाएँ, यो इन्द्रणीको साङ्गीतिक टिम र कल्पना दाहाल जस्तो एउटा राष्ट्रिय स्तरमा अवार्ड जितेको काठे गायिका, उहाँहरूसँग तपाईँहरूसँग दोहोरी खेल्न पाउनु मेरो भाग्य हो, सौभाग्य हो। यहाँनिर चाहिँ चामल पानीमा पाक्दाखेरि भात बन्यो, पब्लिक स्पिकर भयो, र अब दुधमा पाक्दा इन्द्रणी टिमसँग दोहोरी चल्यो, यसरी बुझ्नुपर्छ। पहिले सानो सानोमा गाउनु मेरो सोख हो दाइ, दोहोरी गाउने कहिले काहीँ गाउँथे, तर मैले इन्द्रणीमा भन्दा अगाडि सम्भवतः अन द स्टेज गाएको थिइनँ। त्यो कहाँबाट थाहा पाउनु भयो मलाई थाहा छैन, फेरि कुन सूत्र थियो त्यो, होइन रमेशजी दोहोरी गाउनुहुन्छ भनेर भन्नु, मलाई त्यो अचानक फसाउनु भयो दाइले, सरप्राइज एट्याक गरेर संयोगले त्यो दोहोरी तर राम्रो भयो त्यति बेला पनि। सानो सानोमा तपाईँले कतै गाएको याद छ? पहिला गाउँथे दाइ, एक जमानाको म स्कुल आइडल पनि हो, होइन मेरो स्कुलमा मैले गायन कम्पिटिसन जितेको हो त्यति बेला, ज्ञानचक्षु आइडल टिनेजमा हुँदाखेरि। त्यतिखेर म दाइ रौसे पाराका गीत गाउँथेँ दाइ, एकदम तपाईँ खोलाको पानी खोलैमा कुवाको पानी मलेउ लाग्यो, बिजुली पानीको चलनले मेलम्ची पानीमा छेउ लाग्यो, सररर बिजुली पानीले मेलम्ची पानीमा छेउ लाग्यो, हे खोया बिर्के बिजुली पानीले मेलम्ची पानीमा छेउ लाग्यो। अहिले फेरि मेलम्ची कि यतै छन् मुद्दा लाग्न सक्छ, देशद्रोह भने जस्तै मेलम्ची द्रोहको मुद्दा लाग्न सक्छ। तपाईँले मेलम्चीले त पहिलेबाट आकर्षित गरिरहेछ, काठमाडौँमा मेलम्चीको किन यति धेरै मेलम्चीको पानीको खोजी हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई मेलम्ची कि नानीसँग गाएपछि थाहा भयो। मलाई पनि मेचीको बारेमा धेरै थाहा हुन थालेको छ। कल्पना तपाईँलाई कस्तो लागेको छ आज? खुसीको त सीमा नै छैन दाई, सबैजनाले एकदमै फोन मार्फत, मेसेज मार्फत, फेसबुक मार्फत धेरै बधाईको ओइरो लागेको छ, धेरैले बधाई दिनुभएको छ, राम्रो भएको छ रमेश दाईसँगको दोहोरी भन्नुभएको छ। आजभन्दा अगाडि पनि मैले दोहोरी त धेरै गाएँ होइन, यो ट्रेनिङमा चाहिँ परेको पहिलोचोटि हो, म धेरै खुसी छु र एउटै कुराको कमी पनि देख्छु, म धेरै खुसीको आँसु पनि खसेँ
चाहिँ मेरो हिजो ट्रेनिङ वानमा भिडियो पर्दाखेरि सबैजना खुसी हुनुहुन्छ, तर मेरो एउटै गुनासो चाहिँ मेरो दादा हुनुभएको भए अझै धेरै खुसी पोख्न पाउँथेँ होला मैले, त्यो कुरामा धेरै उहाँको दाजु मुस्ताङमा डोजर चलाउँदा चलाउँदै निधन भएको थियो, जुन दिन दाजुको निधन भएको थियो त्यही दिन प्रतियोगितामा उहाँ प्रथम हुनुभएको थियो, सायद त्यो दिन राति हामी गएर उहाँलाई मर्ने जस्तो अवस्थाबाट जोगाएका थियौँ। ओइ त यसरी चल्यो भने त मात्तिहाल्छन् नि, तपाईँलाई कस्तो लागेको छ? म त्यस्तो मात्तिन पनि नपरोस् र आत्तिने मान्छे पनि होइन, होइन एकदमै धेरै एक दिन मेरो दिन आउँछ भनेर म कुरेरै बसेको हो, दिन आइरहेछ म खुसी लाग्छ, तर आयो भनेर चाहिँ एकैचोटि मात्तिएर माथि पुग्ने र आएन भनेर चाहिँ एकैचोटि तल झर्ने त्यो खालको मान्छे होइन म, सहनशीलता पनि छ ममा, होइन सानो सानो कुरामा नै खुसी हुन सक्ने मान्छे हो म, र थोरै फेरि सानो सानो कुरामा पनि त दुःख मान्ने स्वभाव हुनसक्छ नि त कसैको, त्यस्तो त गर्नु भएन। दुखी त समयले बनाउँछ दाई, सानो सानो कुराले भन्दा पनि धेरै ठुलो ठुलो कुराले मलाई दुखी बनाइरहेछ, त त्यो दुःख पीडालाई भुल्नको लागि चाहिँ मैले गीत मार्फत नै आफ्नो पीडाहरू पोख्ने र खुसीहरू व्यक्त गर्ने गरेको छु। तपाईँ यतिखेर त खुसी हुनुहुन्छ एकदम? अहिले खुसी छु म यति भन्छु, दुःख सुख आउँछन् जानेहरू जान्छन्, दुःख सुख आउँछन् जानेहरू जान्छन्, संसारको रितो सहनुपर्छ। तपाईँको कला यति विलक्षण छ कल्पना, तपाईँ एक दुई दिन होइन वर्षौँ ट्रेन्डिङमा रहनुपर्छ। थ्याङ्क यू हजुरको आशीर्वाद। आज तपाईँलाई थाहा छ तपाईँहरूले गीतमा बुढाबुढीको रोल खेल्नुभयो होइन, तपाईँकी सासुआमा पनि आउनु भएको छ, नमस्कार चढाएँ सासुआमा। नमस्कार छौ बाबु, साह्रै राम्रो काम गर्नुभएछ, अहिलेसम्म मलाई पनि साह्रै पिर लागेको थियो, यति राम्रो मान्छेको नातिनी बुहारी नपाउँदा हैरानै भएको थियो। यी नक्कली सासु हुन्, हामीले दोहोरीमा रोल गरे जस्तै कृष्णलाई सासुको रोल गराएर नक्कली सासुलाई जे भयो नि, सासुको नाता भइसकेपछि सम्मान गर्न सिकाएको फेरि अभियान तपाईँबाटै थालनि भयो, हाम्रो संस्कार त्यो सक्कली सासुलाई सम्मान गर्ने, मैले नमस्कार फिर्ता लिएँ नक्कली सासुलाई। अहिले जुन नेपाली लोक सङ्गीतको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ, तपाईँ हरेक कुरामा विश्लेषण गर्नुहुन्छ, राष्ट्र राष्ट्रियता संस्कार संस्कृति धर्म यी सबै कुरा राष्ट्रको एउटा महत्त्वपूर्ण समृद्ध राष्ट्रको कुराहरू हुन्, यसलाई तपाईँले कसरी लिनुभयो? हामी कहाँनिर सबभन्दा बढी बिग्रिए जस्तो लाग्छ भने नि दाइ, अब त्यो हिप्पी संस्कृति चलाउने अथवा त्यो तपाईँको यो गाउनेहरूसँग खासै गुनासो छैन कि मेरो, उनको त्यति नै क्षमता थियो, त्यति नै बुझेर त्यति नै गरे, त्यो पनि आफ्नो उनको ट्रेन्ड होला, तर मलाई कहाँनिर चाहिँ गुनासो लाग्छ भने हामी के गरिरहेका छौँ भने माली गाईको दुधमा भोड्का मिसाएर खाइरहेका छौँ क्या दाइ अहिले, होइन त्यो दुध र भोड्का त छुट्टै हो नि त। अहिले चलेका तपाईँ दोहोरीका भिडियोहरू हेर्नुहोस्, कस्तो किसिमको त्यहाँ गेटअप ड्रेसअप गरिन्छ, होइन साथीहरूले मलाई वर्णन गर्छन्, कस्ता कस्ता किसिमका शब्दहरू हुन्छन् त्यहाँनिर, कस्ता अश्लील शब्दहरू हुन्छन्। आज तपाईँले दोहोरी सुन्न नसक्ने अवस्था हुन लाग्यो, पहिला चाहिँ यो ऱ्याप रोक्नुपर्छ, हिपहप रोक्नुपर्छ, यस्तो गाए दिदीबहिनी दाजुभाइको अगाडि सुन्न सक्ने भएन भनेर मान्छेहरूले भन्थे, आज त दोहोरी नै पो परिवारको अगाडि सुन्न गाह्रो भइसक्यो, हेर्न गाह्रो भइसक्यो, यति साह्रो विकृत नबनाऊ, यो दुधमा भोड्का मिसाउँदा पाप लाग्छ। अनि कल्पना बहिनी, इन्द्रियन डट कममा गाएको टुक्काहरूमा सबैभन्दा बढी तपाईँलाई कुन ठिक गाइछु भन्ने जस्तो लागेको छ? कहिले काहीँ त आउँदो रहेछ यति राम्रो दिन, कहिले काहीँ त आउँदो रहेछ यति राम्रो दिन, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन राजै, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइन, हे तिमी मेरो नजिकको मित्र नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का तानेर हुक्का तानेर नवास बुढावादी कमानेर, हुक्का तानेर नवास बुढावादी कमानेर। थ्याङ्क यू। तपाईँलाई सबभन्दा मन परेको अस्ति हो टिकटकमा आएको साथीहरूले दिन्छ, साथीहरूले दिन्छस् भनेको एउटा छ होइन, मलाई मन परेको एउटा छ, अहिले साथीहरूले नै भनेको गरौँ है, त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमीलाई, कोरोना लागे नि काली कोरोना लागे नि,
अरु सबै जासुकै जाउन जासुकै जाउन गरमलाई त्यो दिलमा लकडाउन हुक्का चिलिमले हुक्का चिलिमले कति जेल रौनि हो माया प्रेमले थैंक यू माया प्रेमले गजबै गर्यो हैन रमेशजी पक्कै पनि दाइ माया प्रेम भनेको चीजै गजब हो दाइ चीजै गजब हो अनि सुन्नुस् न तपाईलाई कक्कलै फोन गरे यतिखेर जुन तपाई त फरक धारबाट अहिले विश्वभरि चर्चामा हुनुहुन्छ हैन फोन गर्नेहरुको त ताती नै छ मलाई धेरै जनाले फोन गरेर रमेशजी असाध्यै राम्रो दोहोरी खेल्नुभयो तपाईले गाउनुभयो भनेर भन्नु भएको छ अब यो चाहिँ मेरो मात्रै होइन मेरो एकजनाको मात्रै पनि होइन यो मैले अघि नै भनिहालेँ मेरो सँगसँगै हाम्रो गायिका कल्पना दाहाल उहाँ काठेभाकाको नेसनल अवार्ड विजेता साथसाथै इन्द्रेणीका पर्दा पछाडिका हिरोहरूको ठुलो योगदान छ यसमा जसले बाजा गाजा बजाउनु भयो जसले क्यामेरामा खिच्नु भयो हामी सबैको संयोजनबाट टिमवर्कबाट भएको हो भन्छु म उहाँहरूलाई तपाईँलाई अरू केही सुझाव आयो अथवा केही सल्लाह आयो यो गीत गाइसकेपछि दोहोरी गाइरहनु होला अझ खासमा कल्पनासँग गाइरहनु होला भन्ने सुझावहरू आएका छन् अब त्यसलाई म निरन्तरता दिने प्रयास गर्छु कसैले त कल्पनालाई विवाह गरे पनि हुन्छ ओहो जोडी मिल्दो रहेछ भन्ने होला हैन रमेश दाइको आशीर्वाद भए के असम्भव छ र दाइ अहिले कल्पनाको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँलाई रमेशजीले प्रेम प्रस्ताव राख्नुभयो भने के हुन्छ त भनेर इन्टरभ्युअरले सोद्धा नो भन्नुहुन्छ कि यस भन्नुहुन्छ भन्दाखेरि त्यो त्यति बेलै थाहा हुन्छ भनेर उहाँले भन्नुभएको छ यसले अलिकति ऊर्जा प्राप्त भएको छ दाइ सोच्न सक्छ कल्पना यति बेला के हुन्छ धेरैभन्दा धेरै कमेन्ट देखियो रमेश प्रसाई र कल्पनाको जोडी सुहाउँदो यो जोडीलाई चाहिँ बिहे गरेको देख्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो भनेर चाहिँ कमेन्ट देखियो होइन अनि अन्तर्वार्तामा पनि त्यही सोध्नुभयो मलाई आर्टिस्ट खबरमा र मैले चाहिँ त्यति बेलै थाहा हुन्छ उहाँले प्रस्ताव राखेपछि थाहा हुन्छ राख्न पायो भने जस्तो भएको छ कि नराख्न पायो भने जस्तो भएको छ होइन म एकदम हृदयदेखि नै दाईलाई सम्मान गर्छु दाई हो मेरो अभिभावक हो होइन गुरु हो उहाँको अब गीत गाउने एकदमै सबै कुरा उमेर सोधेर दाई भन्नुभयो कि तपाईँले कहीँ भेटघाट भएको थियो र छैन भाइ त होइन होला पक्कै पनि राम्रा केटीहरूले चाहिँ पन्छाउनलाई पनि दाई भन्ने चलन चाहिँ छ होइन कहीँबाट स्किप हुनु छ भने होइन जन्किनु छ भने कहाँ हुन्छ र दाई हो भन्ने चलन चाहिँ छ यद्यपि तर उहाँले श्रद्धाले नै दाई भन्नुभयो फेरि कल्पनाजीले श्रद्धाले नै भन्नुभयो तर फेरि यस्तो छ अब उहाँ कल्पनाजीलाई कस्तो छ भने अहिले अब हुन चाहिँ अब बहिनी भन्दै माया लगाइदेऊ भन्ने खालका गीतहरू पनि सुनिन्छ होइन दाई तर मलाई चाहिँ कस्तो लाग्छ भने संस्कारमा त्यो बहिनी शब्द आइसकेपछि त्यसरी दोहोरी गाउन त्यसरी फिल्ममा गाउन गाह्रो हुन्छ बहिनीसँग त्यसरी गाउन सकिन्न होइन त्यो भएर म त्यो स्थान उहाँलाई दिन चाहन्न किन निकै मुस्कुराएर हे भगवान् यस्तो मान्छे श्रीमान हुन पाएको भन्नुभयो त्यसो त छैन दाई एकदमै दाईको कुराले मन छोयो एकदमै हो दिदी बहिनी दाजुभाइ भनेर चाहिँ गीत अलिकति गाउनलाई अप्ठ्यारो नै महसुस हुन्छ मलाई पनि तिहारको गीत चाहिँ गाउन सकिन्छ होइन व्यवहारिकमा दाजु बहिनी छँदैछौँ गीतमा चाहिँ दाजु बहिनी भइँदैन आज रमेश परसाईलाई टक्क एक्लै भेटिया म यस्तो गीत सुनाएर लट्ठ पार्थेँ भन्ने केही छ कल्पना मैले अघि नै एउटा गीत सुनाएर लट्ठ पारिसकेँ होइन दादा भेटेदेखि नै लट्ठे हुँदै कल्पी तिमलाई बधाई छ एन्डिङमा तिम्रो भिडियो आएछ ट्रेन्डिङमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त हे रक्षा गरुन हे चागु नारायणले म चर्चामा रमेशकै कारणले थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त साँच्चै धुवासरी फैलेछ कुरो त कल्पना यसरी नै मुस्कुराउँदै सधैँ नजिक नजिक आए कल्पना यसरी नै मुस्कुराउँदै सधैँ नजिक नजिक आए पार्ट टू के पार्ट 1000 पनि आउँछ कृष्ण दाई र कल्पनाले चाहे मैले भने वा वा अनि बज्न थाल्यो ताली ताली रमेशजीले साथ दिए हुन्न कहिले खाली खाली एउटा एउटा रेकर्ड हुन्छ आउँदा प्रत्येक पालि कार्की ब्याङ्केट खुल्ला छ है रेकर्ड गर्नुपर्छ यसैले नै यी दुईजनाको
बिहेको काम गर्छ। हाम्रो जोडी कस्तो भनी हेर्छन् वारी पारी पारी हाम्रो जोडी कस्तो भनी हेर्छन् वारी पारी सबैभन्दा मलाई राम्रो रमेश तिम्रै दारी साँचो कुरा खोलम भने लागेको छ लाज साँचो कुरा खोलम भने लागेको छ लाज इन्द्रेणीमा तिमीलाई भेट्न आएकी छु आज। कल्पनालाई भेटेपछि अब कसलाई ताक्ने कल्पनालाई भेटेपछि अब कसलाई ताक्ने सल्लाह दिनु न हो कृष्ण दाई प्रस्ताव पो कसरी राख्ने। कल्पना छन् अहिले लुरी मोटाउलेन पुटुक्क त्यतिखेर एकान्तमा राख्नु प्रस्ताव सुटुक्क उता चित्रा शिरीष अहिले मुस्कुराउनु भएको छ केटीको प्रस्ताव कसरी राख्ने भन्ने सोध कल्पना ठुला मान्छेलाई थाहा छ। हाम्रो बिहे भयो भने खुसी हुन्छन् धेरै हाम्रो बिहे भयो भने खुसी हुन्छन् धेरै जसले जे जे भने पनि रमेश तिमी मेरै जसले जे जे भने पनि रमेश तिमी मेरै म त बगर बन्छु रमेश तिमी बन खोली म त बगर बन्छु रमेश तिमी बन खोली मन पराए भन्छौ तर पुरा गर बोली मन पराए भन्छौ तर पुरा गर बोली म इच्छाको कापी भए तिमी मायाको पेन्सिल म इच्छाको कापी भए तिमी मायाको पेन्सिल चिन्ता नगर मेरो कोही थियो नै भने पनि गरेर आउँला क्यान्सल। आज तपाईँलाई मैले अरू सोद्दिनँ किनभने गीत सङ्गीतकै कुरा गरिराखेको छ इन्द्रणी समाज हेर्दै हुनुहुन्छ इन्द्रणी समाजलाई कृपया सेयर गरिदिनु होला लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि अर्को गीत पनि गाइदिनु होला। तपाईँ गीत मलाई खुब सुन्न मन लाग्यो पहिला खिमासँग दोहोरी हुँदाखेरि बागलुङको झल्को आएको थियो दाइ म यो पनि सानोमा खुब गाउँथेँ साँडेको जुदाई बाछाको मिचाइ साँडेको जुदाई बाछाको मिचाइ निर्धाको पिठ्यौमा बलियाको रजाइ बुझे साराले बन्दैन नयाँ नेपाल यस्तो पाराले बन्दैन नयाँ नेपाल यस्तो पाराले मलाई सिरियसनेस भन्ने कुरा मनै पर्दैन अघि कृष्णले भन्दै हुनुहुन्थ्यो दाई एउटा सिरियस खालको गीत गाउन भनेर के भाव दाई मलाई गम्भीरतासँग अलिक वितृष्णा छ मलाई सधैँ चियर अप भइरहनु पर्छ मलाई पछि पछि अलि दाईको उमेरमा आएपछि गम्भीरता आउला दाई मेरो त आइसक्यो एकदमै सम्मान छ अग्रज आदरणीय दाई प्रेम राजा महत प्रति उहाँको एउटा आज प्रेम राजा महतको जन्मदिन पनि हो बिहान एक घन्टा मैले कुरा गरेको रमेशजी आएको थाहा पाइसक्नु भएको छ एकदम इन्द्रणीमा रमेश आउनुभएकोमा शुभकामना छ भन्नुभएको छ आज प्रेम राजा महतलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र मेरो एकदम गुरु हो अभिभावकको प्रेम राजा महत नारायण रायमाझी विष्णुबहादुर केसी त्यसरी शम्भु श्रेष्ठ हाम्रो भक्त देवाजी मेरो जिन्दगीका अमूल्य चिजहरू हुनुहुन्छ दीपक घिमिरे भाइहरू दिलीप भाइहरू यस्तो मैले बिर्सनै हुँदैन प्रेम दाईको गीत गाउन चाहन्छु मलाई असाध्यै मन परेको मैले सानोमा खुब गाउने गरेको मजिमटारको माइलो पनि भइसकेछ माइकल अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ नेपालमा बाबुआमालाई ठगेर खाएको सम्झेर कहिले काहीँ त भित्तामा ढक्रक टाउको ठोक्दो रहेछ या मार्यो खुत्रुकै पार्यो नेपालीलाई डलरले बिगार्यो निर बेमानी मायाले पार्यो अलमल बेमानी मायाले पार्यो अलमल एउटीलाई त फसाएछ हाउ यु डु इट भन्दै दुई चार वर्ष बिताएछ औँला गन्दै गन्दै त्यो केटीले त्यो माइलाको भएको झिटी सकी आखिरीमा त्यो नकचरी मोरी पनि रहेछ हजुर गिरिन काड्न भागे कालो कपाल सुन कहिले भएछ नेपालीको रङ रोगन गएछ निरसलला सुन कहिले भएछ नेपालीको रङ रोगन गएछ निरसलला बेमानी मायाले पार्यो अलमल बेमानी मायाले पार्यो अलमल प्रेम दाई तपाईँको जन्म उत्सव जसरी बितोस् तर तपाईँको जीवन असाध्यै स्वर्णिम बितेको छ हेर्नुहोस् त तपाईँले म जस्ता कति मान्छेहरूको बचपनलाई कति रमाइला रमाइला गीतहरूले सिँचाइ गरिदिनु भएको छ धेरै धेरै शुभकामना छ।
प्रेम राजा महतको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ। विवेक ओली र हाम्रो शर्मिला श्रेष्ठले क्यामेरामा काम गरिराख्नु भएको छ। तपाईँलाई पूर्वदेखि पश्चिमसम्मका गीत सङ्गीतहरू यसो सुन्दा कस्तो लाग्छ? यो देश नि यहाँ हामी पर्यटन प्रवर्धनको लागि यो गरौँ त्यो गरौँ ठुला ठुला योजनाहरू बनाउँछौँ, मलाई केही गर्नुपर्छ जस्तो नै लाग्दैन। त्रिभुवन विमानस्थलको छेउमा एउटा ठुलो ठाउँ लिएर एउटा भव्य रेस्टुरेन्ट बनाऊ, डिज्नील्यान्ड टाइपको एउटा भव्य पार्क। त्यो पार्कमा यस्तो होस् एकातिर राई ड्रेसमा साकेला नाच भइरहेको होस्, अर्कोतिर मगर ड्रेसमा हुर्रा नाच भइरहेको होस्, अर्कोतिर मैथिली, अर्कोतिर हुड्केली, अर्कोतिर देउडा, अर्कोतिर हकपारे पालम। पर्यटकै छक्क पर्छ दाइ, अचम्मै अचम्मै चकित हुन्छ त्यो पर्यटक। तपाईँको मेरो कस्तो दिमाग मिल्यो है, मैले प्रधानमन्त्रीदेखि सबैलाई हिजो मात्रै मैले खिमलाल भट्टराईसँग कुरा गरेका थिएँ, राष्ट्रिय सभाका सचेतकसँग। मलाई अरू केही होइन, सांस्कृतिक सङ्ग्रहालय बनाऊ, कला र त्यो जगन्नाथ देवलको जेल कारखानामा त्यहाँ कैदीहरूलाई त्यहाँ नराखौँ, थानकोट नगरकोटतिर पठाइदिउँ, डाँडामा शिर र हावा आउँछ, त्यहाँ अब गल्ती गर्ने छैन भन्ने मानसिकता पनि हुन्छ, त्यहाँनिर सांस्कृतिक सङ्ग्रहालय बनाऊ, विदेशबाट प्रत्येक पर्यटकलाई टक्क एयरपोर्टमा पञ्चेबाजा सहित राखौँ, राज्यले आउँदा बित्तिकै स्वाट विदेशीलाई स्वयं सांस्कृतिक सङ्ग्रहालयमा जाउँ, $100 टिकट लिउँ, त्यहाँभित्र सबै जात जातिका खाना र नृत्यदेखि लिएर सम्पूर्ण बाजागाजा सहित राख्थ्यौँ, भित्र जाँदा सबैको सिग्नल राखौँ, रारा कहाँ छ, पाथिभरा कहाँ छ, यो देशभरिको घुम्ने हेर्ने। 2,000-3,000 कलाकारले जागिर पनि पाउँछन्, खाना त्यत्तिकै हुन्छ, उनीहरूले आहा नेपाल त यस्तो पो मजा रहेछ। धेरै केही बेच्नै पर्दैन दाइ, केही बेच्नै पर्दैन, पर्यटक बारम्बार फर्केर आउँछ। हामी वास्तवमा उही आफ्नै नाभिको सुगन्ध नचिनेर दौडिने कस्तुरी जस्ता भएका छौँ अहिले सांस्कृतिक रूपमा भन्नुपर्दा। र दाइले अघि कुन चाहिँ भाका रमाइलो लाग्छ भन्दाखेरि, अब स्वाभाविक रूपमा म पूर्वमा जन्मेको कारणले गर्दा मलाई कुन गीत सम्झिने भन्दा पूर्वेली गीत चाँडै याद आउला। ल एउटा गीत पूर्वेली, आदरणीय दाई शम्भु राईको है। दाइले आज मलाई यो वास्तवमा म अस्तिदेखि सोच्दैछु, म यहाँ इन्द्रेणीमा एउटा चाहिँ इन्द्रेणी बैठक एउटा राजनीतिक बहस चलाउँ भनेर आएको थिएँ, दाइले मलाई यो गायकै बनाइदिन लाग्नुभयो, दोहोरी गायक। वास्तवमा यो मेरो क्षेत्र त थिएन यो, म तर यहाँ किन छु भने मलाई रमाइलो लागिरहेछ क्या, त्यो कारणले हो। किनभने म सानोमा गाउँथेँ, बिचमा मैले पछि अब दृष्टिबिन साथीहरू विभिन्न बाध्यताले सडकमा गाउन थालेपछि मैले गाउन छोडेँ, अपमान बोध गरेर होइन, त्यो उहाँहरूको बाध्यता हो, फेरि उहाँहरूको घर चलाउनु छ, उहाँहरू बाध्य भएर सडकमा आउनुभएको छ। गाउन छोडेपछि त्यो सानोदेखि गाउने मान्छे, म भित्रको एउटा गाउने मान्छे त छटपटाइरहेको थियो बिचरा होइन, गाउन नपाएर, त्यो चाहिँ अहिले इन्द्रेणीले अलिकति तृप्त गराइदिएको छ मलाई। मायामा फसौ त हौ मनमै बसौ त, मायामा फसौ त हौ मनमै बसौ त, कल्पना एकछिन तिम्रो दिलमा पसौँ त, ए हो सम्झे नि बिर्से नि झल्को आइरहने, ए हो सम्झे नि बिर्से नि झल्को आइरहने। शम्भु राई दाईको गीत हो दाई, अहिलेको जेनेरेसनमा पूर्वेली कलाकारहरूमा अलिकति अल्छीपना आएको छ, ईश्वरसँग प्रार्थना गर्छु हटेर जाओस्। तपाईँले पूर्वका कलाकारहरू सबभन्दा सानोमा सुनेका कलाकारहरू कुन कुन? शम्भु राई, जितेन राई उहाँहरू हो, जितेन राई मेरो गुरु, सत्यकला राई। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले, मलाई घाइते बनायो हो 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 तिम्रै आइडीले, निलैलै ए निलैलै, तिमीलाई हङकङ पुर्यायो। यो बिचरा हङकङ गएर बडा छुटेका प्रेमी प्रेमिकाको कथा छ होइन। अनि तपाईँलाई सबभन्दा मन परेको जिन्दगीको गीत कुन हो? त्यस्तो छैन दाइ, मलाई धेरै गीतहरू मन परेका छन् होइन, मैले अस्ति पनि मैले मन परेको गीत एउटा गाएको थिएँ, त्यतिखेर मैले नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत गाएको थिएँ, राष्ट्रकविको हो, राष्ट्रकवि माधव प्रसाद घिमिरेको। आज आज मलाई मन परेको अर्को गीत दाइ, योसँग चाहिँ म मेरो एउटा कथालाई पनि जोड्न चाहन्छु। हजुर, मान्छेले मलाई के भन्यो भने, रमेशजी तपाईँले त फलानो पत्रकार चिन्नुभएको छ, फलानो मिडिया चिन्नुभएको छ तपाईँले, त्यहाँ गएर तपाईँ काम माग्नुहोस् न, तपाईँ मलाई काम दिनुहोस्, मलाई यो कार्यक्रम चलाउन दिनुहोस् भनेर तपाईँ माग्नुहोस् त्यहाँ गएर भनेर भन्नुभयो। त्यति बेला मैले यो गीत सम्झेँ दाइ, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न,
मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हातका झरी जाउन औँला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे पहरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। तपाईँलाई हेर्दा बित्तिकै कहाँ जन्मिनु भएको होला, पारिवारिक अवस्था कस्तो होला, यति राम्रो मान्छेको बिहा भएको छ कि छैन होला, यी कुरा पनि तपाईँका शुभचिन्तक धेरै कौतूहल त राख्नु होला, के भन्नुहुन्छ? मेरो पारिवारिक स्थिति सामान्य हुँदै मेरो बुवा आमा दुवैजना शिक्षक हुनुहुन्थ्यो आफ्नो जमानामा, त्यसले गर्दा मेरो परवरिश भनौँ, मेरो लालन पालन अलि शिक्षित वातावरणमै भयो। जहाँसम्म विवाहको प्रश्न छ, अहिलेसम्म भ्याकेन्सी खाली छ, कल्पनाले निवेदन हालिन् भने अब ठिकै छ। तपाईँलाई पश्चिमको कुनै गीत आउँछ देउडातिर? गजबले आउँछ त, ल एउटा आउने, पश्चिम पनि आखिर हाम्रै हो। म फेरि अघि पूर्वेली मनपर्छ भन्दा भन्दै, मलाई यो देशभित्र भएको प्रत्येक भाका आफ्नै लाग्छ, उति नै प्यारो लाग्छ। काए है मैना तति टाढा घुमटो ओडी, लाज माण्या कि आई बस नजिक ला, तै त मेरा मन पड्या कि सबैलाई सूचना गर्या, गडमेश्वर गाडी गइरहेछ, ए गुरु निकेरी चला बल्ला, मेरी श्रीमती त्यही भइरहेछ। गुरु मेरो श्रीमती त्यहीँ छ, गाडी राम्रोसँग तपाईँले कति कहाँ सिक्नुहुन्छ यस्तो? यो मलाई रुचि लाग्छ त, मलाई आफूलाई रुचि लागेको कुरा मान्छेले जसरी पनि खोजिन्छ के। अस्ति कल्पनाले भन्दै हुनुहुन्थ्यो नि, रमेश प्रसाई कहाँ छ भन्दै खोजिरहन्थ्यो भनेर, होइन खोज्दा खोज्दै भेट्यो नि त, त्यो रुचि भएको कुरा भेटिन्छ त, मलाई मनपर्छ त्यही भएर। मैथिली गीतहरू आउँछ, गजबले आउँछ त, एउटा गाइदिनुहोस्। मैथिली चाहिँ होइन, यो भोजपुरी हो है त, त्यतै छेउछेउको। अरे चल गोरी ले जाबो तके मोर गाउँ, अरे चल गोरी ले जाबो तके मोर गाउँ, पहाडी किनारे मोर गाउँ, गोरी हरी हरी चाय की बगान, बाउके सुनाबो माइके बुझाबो, ले जाबो तके मोर गाउँ गाउँ गाउँ, अरे चल गोरी ले जाबो तोके मोर गाउँ, अरे गोरी ए। तपाईँलाई अनि पश्चिमाञ्चलको गण्डकी क्षेत्रको कौडा गीत एउटा, त्यो मलाई त्यो ट्युन याद छैन दाइ, तर मेरो स्कुलबाट रेड क्रसमा जाँदाखेरि कौडा भाकामा गाएर हाम्रा साथीहरू प्रथम भएका थिए त्यति बेला, त्यो कौडा भाकामा गाइरहेको त्यो शब्द चाहिँ मैले लेखेको थिएँ हजुर, तर त्यो ट्युन मलाई अहिले याद छैन दाइ। सेलो सेलो होइन, तर त्यो तामाङ टोनको एउटा पुरानो गीत अहिले याद आइरहेछ दाइ, दाइले भन्दाखेरि मुल्लाको चाना उही चाना, मुल्लाको जाना तारी हुम जाउँ बरु सहर, दुईजना जाउँ बरु सहर, धारे हिरे पनि जयनन्द लामाको। तपाईँलाई आधुनिक गीतमा सबभन्दा मनपर्ने कसको? नारायण गोपालको। कुनै आउँछ? धेरै आउँछ दाइ, कल्पनालाई डेडिकेट गरेर है दाइ। चिनारी हाम्रो धेरै पुरानो भए झै लाग्दछ, नभेटे पनि भेट सधैँ सधैँ भए झै लाग्दछ, चिनारी हाम्रो धेरै पुरानो भए झै लाग्दछ, त्यस्तै अहिले मलाई महसुस भइरहेको छ त। दर्शकवृन्द, तपाईँ इन्द्रणी समाजमा हुनुहुन्छ, आज हेर्दै हुनुहुन्छ, रमेश परसाई कस्तो हुनु होला, गफ गर्दा कस्तो हुनु होला, कहीँ किञ्चित कसैसँग नझुक्ने नचुक्ने यस्तो व्यक्तिसँग कस्तो होला उहाँको? एउटा कुरा पनि त, मन कस्तो छ भन्ने कुरा त अब त्यो एक वाक्यमा वर्णन गरेरै सकिँदैन दाइ, मनमा त के छ, सायरी छ, इतिहासको डायरी छ, जीवनका अनेक भोगाईहरू छन् होइन, चाहिँ निद्राहरू छन्, जगाइहरू छन्, मनमा त विभिन्न कुराहरू हुन्छन्। तर जहाँसम्म दाइले स्वभावको कुरा गर्नुभयो, यहाँनिर म कल्पनाजीको एउटा अनुभव बाँड्न चाहन्छु। कल्पनाले मलाई के भन्नुभयो भने, दाइ तपाईँ फेसबुकमा बोल्दाखेरि त बडो डरलाग्दो डरलाग्दो लाग्थ्यो,
मान्छे त तपाईँ त जोकर टाइपको पो हुनुहुँदो रहेछ त भनेर उहाँले भन्नुभयो होइन। म त्यस्तो छैन, सेन्स अफ ह्युमर एकदमै हाँसिरहनु पर्छ, मलाई ख्याल ठट्टा गरिरहनु पर्छ, साधारण खालको मान्छे हो। तपाईँलाई जिन्दगीमा कहिलेकाहीँ त्यस्तो बिर्सनै नसक्ने कुनै पीडा अथवा केही महसुस भएको कुनै क्षण छ? त्यस्ता कैयौँ क्षणहरू छन् दाइ, तर फ्ल्यासब्याकमा गएर ती पीडाका क्षणहरूलाई सम्झेर पीडित हुनुभन्दा त तिनीहरूलाई मनको पेनड्राइभबाट डिलिट गरिदिएको राम्रो हो। कोही नेताहरू मैले यत्रो विकास गर्न सकिनँ भनेर तनाव लिनुहुन्छ पहिलाको, अब के गर्ने भनेर सोध्नु पऱ्यो भन्नु होइन। तपाईँलाई एकदम खुसीको क्षण हुन त धेरै पटक तपाईँ खुसी हुनुहुन्छ, खुसी नै मान्छे हो। त्यो पब्लिक स्पिकर सिजन टूमा जब मैले विजय प्राप्त गरेको थिएँ नि दाइ, हजुर, मान्छे खुसीले रुनु भनेको कुन चराको नाम रहेछ भन्ने मैले त्यो दिन बुझेँ पहिलोचोटि। कतिखेर चाहिँ मान्छे खुसीले रुँदो रहेछ भन्ने कुरा मलाई त्यो दिन महसुस भयो। त्यतिका विधि लाखौँ करोडौँ मान्छेहरूले देश विदेशबाट रमेशले जित्नुपर्छ, जित्छ भनेर आशीर्वाद, शुभेच्छा, शुभकामना दिनुभयो, त्यो ऋण म कहिले तिर्न सकौँला दाइ। इन्द्रेणीमा जोडिनुको मेरो एउटा स्वार्थ त्यो पनि हो, अलिकति त्यो ऋणको केही हिस्सा तिर्न सकौँ सामाजिक कार्य गरेर, सत्कर्म गरेर। यसै रमेशजीले बोलिराख्दाखेरि तपाईँलाई कस्तो लागेको छ? दाईको जति ज्ञान मसँग नछँदा पनि छैन होइन, उहाँ एकदमै क्षमतावान व्यक्ति हुनुहुन्छ, उहाँसँग मैले बोलेर त सक्दै सक्दिनँ होइन, तर थोरै गीत गाउनलाई उहाँको उहाँ पूर्व झापा पूर्वको भएर मैले पूर्वेली गीत थोरै गाएर चाहिँ सुनाउँछु। यसलाई भन्छन् दाई राष्ट्रिय एकता, मैले उनको लागि काठे गाएँ, उनले पूर्वेली गाउने गाउँदैछैन। मूल बाटोको बुढो सिम्बल बतासैले लछियो, मूल बाटोको बुढो सिम्बल बतासैले लछियो, गीत गाउने नहर थियो सोरै भासियो, हे हुन्न माया लाउन सुटुकै काफल गेडी कुटुकै नहौ भुतुकै, रमेश काफल गेडी कुटुकै नहौ भुतुकै। गीतमा तिमीले प्यारा भन्यौ मेरो मनै सिङ्गार्यौ, गीतमा तिमीले प्यारा भन्यौ मेरो मनै सिङ्गार्यौ, अहिले फेरि दाई भनेर कुरै बिगार्यो, हे आऊ है माया लाऊ है सुटुकै काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। काठे दोरी गाएर नै मन जित्यौ साराको, काठे दोरी गाएर नै मन जित्यौ साराको, यो रमेशको कुरा फेरि छड्के बाराको, हे हुन्न माया लाउन सुटुकै काफल गेडी कुटुकै नहौ भुतुकै, काफल गेडी कुटुकै नहौ भुतुकै। माया मिठो झापालीको उमेर मिठो जवानी, माया मिठो झापालीको उमेर मिठो जवानी, तिमी कहाँ पटिन्थ्यौ र छड्के नहानी, हे आऊ है माया लाऊ है सुटुकै काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। मेलम्ची कि नानी हुँ म हेर्दा सारै सिधा छु, मेलम्ची कि नानी हुँ म हेर्दा सारै सिधा छु, यो रमेशको दिमाग देखि मनि फिदा छु, हे हुन्न माया लाउन सुटुकै काफल गेडी कुटुकै नहौ भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। रमेशजी हजुर दाजु, हँसिलो पनि हुनुहुन्छ, हंसमुखी पनि हुनुहुन्छ होइन, धन्यवाद। मलाई प्रेम प्रस्ताव त धेरै आउँदा होला नि है? प्रेम प्रस्ताव अब कतिलाई मैले राखेँ होला दाई,
होइन तपाईँले पनि राख्नु। मैले एउटा स्पिचमा भनेको थिएँ तपाईँहरू किन चाहिँ एउटी प्रेमिकाले छोडिन् भन्दैमा घाँटीमा पासो लगाउनुहुन्छ। मैले आफ्नो श्यामा बनाउने सपना देखेका कति श्यामाहरू बच्चा बच्चीका आमा भएर मलाई मामा बनाएर गइसके। यत्रो पीडामा त चाहिँ तपाईँको फ्रस्ट्रेट भइएन? त्यस्तो हुन्छ नि दाइ, अब उमेर हो, स्वाभाविक कुरा हो। प्रस्तावहरू उताबाट आयो होला, कति मैले राखेँ होला है, तर मलाई उताबाट आएका भन्दा पनि मैले राखेर रिजेक्ट भएका चाहिँ धेरै छन् जस्तो। ए तपाईँले राख्दा रिजेक्ट भयो? हजुर। के हुन सक्ला यस्तो? होइन, अब कति बुक थिए त्यो पनि एउटा आफ्नो स्वतन्त्रता हो नि दाइ, आफ्नो स्वतन्त्रता हो। प्रेम भन्ने कुरा कसैमाथि लादिने कुरा होइन। फेरि म माथि त यत्रो चाहिँ सयौँ हजारौँ श्रोता दर्शक शुभचिन्तकहरूको आशीर्वाद छ। मेरो लागि त कुनै अद्भुत सुन्दरी, सुन्दरी भन्नाले फेरि अनुहारको होइन, मलाई त जति काली भए पनि चल्छ, कुनै अद्भुत हृदय सुन्दरीले पर्खिरहेकी छिन् दाइ मलाई। कतै कुरिरहेकी कतिको प्रस्ताव आएको छ? त्यस्तो अहिलेसम्म भएको छैन। बिएको कुरा नि धेरै आयो, प्रस्तावहरू धेरै नै आयो, धेरै नै आयो। कति नजिकका मान्छेले त त्यस्तो राम्रो चाहिँ राम्रो गीत पनि गाउ नानी मान्छन् भने बिहा गरेर रमेशसँग भने भन्नुहुन्छ धेरैले। अनि मैले धेरैजनाले मलाई म्यासेजमा के हो रमेश प्रसाई दाईसँग बिहेको कुरा साँच्चैकै चलाउने हो त भन्नुभयो। हो भन्दै मैले के भन्ने त अब होइन भनौँ भने त्यसको अब एन्सर दिँदा दिँदा हैरान भइन्छ, त्यही भएर हो भन्दै मैले के भन्ने त जाने हो कि त कृष्ण दाई भन्नु मेलम छ। तपाईँलाई जिन्दगीमा सबभन्दा सुख कहिले हो, दुःख कहिले हो? जिन्दगीमा सबैभन्दा खुसी चाहिँ अहिले हो, अहिले नै मान्छु मैले। जब मलाई संसारले चिन्नुभयो, यो भिडियो हाम्रो ट्रेनिङमा आउँदाखेरि हुक्का चिलिमले काँठे दोहोरीबाटै चिन्नुभयो, म काँठ एरियाको भएर। मेरो एउटा चिनिने माध्यम रमेश दाई पनि हुनुभयो, उहाँलाई सम्मान गर्न चाहन्छु। र जिन्दगीमा धेरै दुःखको क्षण चाहिँ प्रथम काँठे लोकदोरी महोत्सव, त्यतिखेर चाहिँ कम्पिटिसनको बेलामा चाहिँ मेरो दादा एक्सिडेन्ट भएर एक्सकाभेटर चलाउँदा चलाउँदै माथिबाट सुक्खा पहिरो आएर मुस्ताङमा बित्नुभयो। त्यतिखेर चाहिँ म त्यो क्षण म सम्झिन सक्दिनँ, त्यो एकदमै दुःखको चाहिँ मलाई त्यतिखेर हो। अरू केही भन्न मन लाग्छ बहिनी? भन्नु त धेरै कुरा छ, र अझै पनि सबैजनाले राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ, बधाई दिनुभएको छ। रमेश दाईसँगको दोहोरी जस्तै गाउँदै जानु भन्नुभएको छ। एउटा कलाकारमा हुनुपर्ने गुणहरू के हुनु भन्नुहोस् त? तपाईँ त भर्खरकी यङ एउटी गायिका, इनर्जेटिक पनि हो, के हो? एउटा कलाकारमा हुनुपर्ने गुण चाहिँ अब यस्तो नियम अनुशासन एकदमै धेरै महत्त्वपूर्ण छ। अनुशासनमा जो रह्यो होइन ऊ पछिसम्म रहन्छ जस्तो लाग्छ। त्यो ममा नहुन पनि सक्छ होइन, कोसिस गर्छु नभएको भए पनि, यसलाई अन्यथा नसोच्नु होला। कलाकारमा हुनुपर्ने एउटा टाइम टेबल पनि हो, धेरैजनाले प्रशंसा पनि गर्नुभएको छ। मैले अहिलेसम्म छाडा गीत गाएको छैन, कल्पनाले अहिलेसम्म छाडा गीत गाएको मैले कुनै दोहोरीमा देखिनँ भनेर भन्नुभएको छ। त्यसमा एकदमै धेरै खुसी छु। अबको आउँदा दिनहरूमा पनि मैले छाडा गीत मेरो मुखबाट नखुस्कियोस्, छाडा गीत गाएर भाइरल हुनुभन्दा बरु नगाउनु नै ठिक छ होइन। आउँदा दिनहरूमा अझै पनि यस्तै यो ट्रेनिङ वानमा पर्ने नै गीतहरू गाउन पाइन्छ। इन्द्रेणी सम्झिँदा के लाग्छ तपाईँलाई? मलाई चिनाउने मन्दिर जस्तो लाग्छ, र विशेष गरी अब इन्द्रेणीबाटै मलाई योभन्दा अगाडि जतिसुकै गीत गाए पनि म यति धेरै मलाई सबैले चिन्नु भएको थिएन। जब इन्द्रेणीमा मेरो प्रवेश भयो यहाँभन्दा अगाडि नै चिन्नु भएको थियो, अझै धेरैले चिन्दाखेरि चाहिँ मलाई एकदमै हजुरलाई चाहिँ धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो, मलाई चिनिने माध्यम नै इन्द्रेणी हो। अर्को पुस्तालाई इन्द्रेणी चलाउन सिकाउनु पर्यो कृष्णकर्णेलजी, तपाईँ आफैले मात्र कति सक्नुहुन्छ र भन्नुभएको छ धेरै धेरैले कृष्णकर्णेल कतै केही भइहाल्यो भने इन्द्रेणी चल्दैन कि भन्ने धेरैको गुनासो छ। अवश्य छ, त्यस कारण मलाई लाग्छ सबै भाइ बहिनीलाई मैले मनमाया बहिनीदेखि सबैलाई कार्यक्रम चलाउन सिक्नुहोस्, तपाईँहरूले गर्नुहोस्, किनभने हामी सातवटा प्रदेश छन्, सातै प्रदेशमा जाँदा दुई महिना होइन अब दस महिना हराउने त्यहाँभित्र संस्कृति छ। हामी प्रत्येक ठाउँमा हामी साततिर जानुपर्दछ भनेको छु, मैले सबै भाइ बहिनीलाई भनिराखेको छु। र अहिले पछिल्लो समयमा म हृदयदेखि नै धन्यवाद दिन्छु कृष्ण बजगाई बहिनी, जो उहाँ चार वर्षदेखि लगभग आउनु भएको छ, एक दिन पनि उहाँ इन्द्रेणीमा गइल पर्नु भएको छैन। दुःख बाढी पहिरो उहाँ आफ्नो कुनै पनि चिज छोडेर सम्पूर्ण इन्द्रेणीको लागि भनेर बस्नुभएको छ। त्यस कारण यस्तो इन्द्रेणीको लागि भनेर बस्ने मानिसलाई साँच्चै इन्द्रेणी सदाको सदा छारी नै हुन सकोस् र मल्टी ट्यालेन्ट हुन पनि जरुरी छ। त्यस कारण इन्द्रेणीमा कृष्ण बहिनी तपाईँ अब दुई मिनटमा एक कुन्टा प्रश्न तपाईँले उहाँहरूलाई सोध्नु होला, मैले भन्न बिर्सेको, तपाईँ तयारी हालतमा हुनुहोस् है। नेपालमा जुन हामीले सांस्कृतिक क्रान्तिको एउटा अभिष्ट बोकेका छौँ अहिले पछिल्लो समयमा अत्यन्त अन्यलता पनि छ, यसलाई चिरेर हामी अगाडि बढ्नको लागि तपाईँले जुन इन्द्रेणीको यो अभिष्ट सांस्कृतिक क्रान्ति कसरी
सोध्नु भएको छ यसमा। जहिले पनि इन्द्रणीमा भन्नुहुन्छ कि अब हामी सबै भाषा सबै जाति सबै धर्मलाई समेटेर सबै किसिमका भाकाहरूलाई सबै भूगोलका भाकालाई समेटेर लान्छौँ भनेर, यो राज्यले गरेको सबैभन्दा ठुलो गल्ती सबैभन्दा ठुलो अपराध बेइमानी के हो भने यो पुरानो सत्ताले हाम्रो देशमा गरेको, त्यही भएर पनि अलिकति सांस्कृतिक विचलन आयो क्या त यो देशमा। यो देशमा संस्कृत शिक्षा दिइन्थ्यो पहिला पहिला, त्यो ठिक हो, त्यो संस्कृत शिक्षा दिनु ठिक हो, तर संस्कृत शिक्षा दिँदा दिँदै मगर भाषा, गुरुङ भाषा, राई भाषा, थारू भाषा, त्यहाँका स्थानीय जनजातिका भाषा संस्कृतिलाई किन समेटिएन? यहाँ आफ्नै संस्कृति सिकाइएन मान्छेलाई। अहिले हामीमाथि त्यही भएर पाश्चात्य संस्कृति लादिँदैछ। त्यस कारणले यो संस्कृतिको पुनर्जागरण गराउने जुन इन्द्रेणीको अभियान छ, यो अझ तीव्रता पाउन जरुरी छ यसले। र अब हामी सबै जोडिएका छौँ, पक्कै पनि यो सफल हुनेछ दाइ, किनभने मान्छेको कल्याण भनेको आफ्नो पहिचानमा मात्रै छ। जरै थाहा नपाएको रुख के अडिन सक्छ र? जुन इन्द्रेणी बैठक अब केही समयमा आउँदैछ, तमाम दर्शकलाई इन्द्रेणी समाज मार्फत यो प्रकाश पारिदिनुहोस् न। असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो दाइ, इन्द्रेणी बैठक। खासमा मैले अघि पनि भने दाइले गायकै बनाइदिन लागिसक्नु भयो। खासमा इन्द्रेणी बैठक चलाउने उद्देश्यले म काठमाडौँ आएको थिएँ। इन्द्रेणी बैठक एउटा टक सो हो, टेलिभिजन बहस हो, तर यो आजसम्म सुनिएका टेलिभिजन बहसहरूभन्दा फरक हुनेछ, फरक बनाउने हाम्रो प्रयास रहन्छ। आजसम्मका टेलिभिजन बहसहरूमा समस्यालाई बल्झाउनका लागि र हामीलाई समस्यामा अल्झाउनका लागि बहस हुने गरेको देखिन्छ, तर हाम्रो इन्द्रेणी बैठक चाहिँ समस्या सुल्झाउनका लागि चल्नेछ। अहिले धेरैजसो बहसहरू अहिलेको नयाँ ट्रेन्डमा असाध्यै नकारात्मक रूपमा धेरैजसो बहसहरू चाहिँ मान्छेलाई बोलाउने र ती दुईजना अतिथिलाई जुदाउने हिसाबले आएका छन्। तर हाम्रो इन्द्रेणी बैठक चाहिँ कसैलाई पूर्वाग्रह राख्ने, खुइ ल्याउने अथवा दुईजनालाई जुदाउने हिसाबले, दुई समूहलाई जुदाउने हिसाबले होइन कि, कुनै पनि समस्याको समाधान र सहमति जुराउने हिसाबले आउनेछ। हामी त्यो इन्द्रेणी बैठक चाँडै सुरुवात गर्दैछौँ, यहाँहरूको आशीर्वाद रहेमा अवश्य सफल हुनेछ। रमेश दाइ, अहिले तपाईँ यति बेला हाम्रो प्रकृतिले पनि भरिपूर्ण भएको देशमा हामी आफै पनि जलस्रोतका पनि धनी हौँ, तैपनि हामी अरू देशबाट हामी त्यसरी आश्रित बनेका छौँ, हाम्रो देशलाई अझै हामीले विकासतिर लैजानको लागि कस्तो खालको नेतृत्व गर्नुपर्छ होला? असाध्यै राम्रो तपाईँले प्रश्न गर्नुभयो है। यहाँ हाम्रो विचारमा समस्या छ के, विचारमा के समस्या छ भने चिन्तन गर्नुपर्ने हामी चिन्ता गरिरहेका छौँ। जस्तो तपाईँले भन्नुभयो नि, देश राम्रो बाटोमा गइरहेको छैन, देश बिग्रिरहेको छ, देश भत्क्यो, देश लथालिङ्ग भयो, देश भताभुङ्ग भयो। अब के गर्ने त भताभुङ्ग भयो भने? तपाईँको घर बिग्रिँदैछ भने छिमेकीले आएर बनाइदिँदैन क्या तपाईँको घर, तपाईँले बनाउने हो। घर बिग्रियो, घर बिग्रियो, घर बिग्रियो भनेर पुरपुरो पिटेर केही पनि हुँदैन। त्यो घरलाई बनाउने कसरी, आआफ्नो भूमिका कसरी निभाउने? बनाउने भन्नाले फेरि तपाईँ हामी एउटै मान्छेले त जादुको छडी चलाएर बनाउन सक्ने होइन देश। कुनै एउटा नेता चाहिँ तपाईँको भगवान्को अवतार जसरी प्रकट भएर बनाउने पनि होइन देश। अब यो धेरै लामो कुरा के गरौँ, संक्षिप्तमा भन्दाखेरि देश बनाउँदाखेरि प्रत्येकमा एउटा इच्छा शक्ति चाहिन्छ। औषधि व्यवसायीले औषधिमा ठगिरहेको छ, सेनिटाइजरमा मिथाइल रसायन मिसाइरहेको छ जसले मस्तिष्कमा असर पार्छ कृष्ण दाइ। त्यस्तो सेनिटाइजर बेचिरहेका छन् साथीहरू, औषधि त त्यस्तो बेचिरहेका छन्। यहाँसम्मको अपराध देशमा भइरहेको छ, हामी आफ्नै बारेमा मात्रै सोचिरहेका छौँ। हामीलाई आफू सेटल हुनु छ, मेरो करियर चाहिएको छ मलाई, मलाई मेरै मात्र छोराछोरीको पेट भरियोस्, मेरै मात्र घर ठुलो होस्, मेरै मात्र भलो होस् भन्ने छ। नेतादेखि जनतासम्म यो संस्कार रहन्जेल हाम्रो देश त के संसारको कुनै पनि देश बन्दैन। जब समाजमा सबैले मिलेर गर्ने हो, आफ्नो आफ्नो भूमिका निभाउने, एउटा डाक्टरले बिरामी राम्ररी जाँच्ने हो, ठिक्क पारिश्रमिक लिने हो, एउटा औषधि व्यवसायीले राम्रो औषधि बेच्ने हो, एउटा कलाकारले संस्कृति अनुसारको सङ्गीत बनाउने हो, पर्वत लडाउनु पर्दैन यहाँ। तपाईँले र मैले आफ्नो भूमिका राम्ररी निभाउन थालेको दिन देश बन्न सुरु हुन्छ। यो संस्कार संस्कृतिलाई पनि हामीले जोगाउन त्यो कसरी पहल गर्नुपर्छ? अहिलेसम्म जति हामी बाजागाजासहित इन्द्रेणी टिम हामी बस्ती बस्तीमा पनि पुगेका छौँ, यसलाई हामीले सम्बन्धित निकायमा कसरी पुर्याउने होला दाइ यो कुरालाई? तपाईँको यो यो इन्द्रेणीको अभियानलाई दुनियाँले देखेको छ, विश्वले देखेको छ। अब त्यो दिन रहेन के जब दोहोरी भनेपछि मान्छेहरू दोहोरी भनेर नाक खुम्च्याउँथे। अब त इन्द्रेणीको दोहोरीले डान्सिङ रियालिटी सोलाई पछाडि छोडिदिन थालिसक्यो ट्रेन्डिङमा। संस्कार संस्कृतिप्रति चेतना जाग्दैछ, क्रमिक रूपमा चेतना जाग्दैछ। जहाँसम्म तपाईँले सम्बन्धित निकायले सुनेनन् भन्नुहुन्छ, कुन सम्बन्धित निकायले सुनेनन्? प्रधानमन्त्री केपी ओलीको घरमा त देउसी खेलेर आयो इन्द्रेणी टिमले, कसरी सुनेनन्? सम्बन्धित निकाय सबैले देखेका छन्, सुनेका छन्। सुनेर अलिकति त्यो सुनेको कुरालाई अनसुना गरे जस्तो, बेवास्ता गरे जस्तो चाहिँ भएको हो।
त्यो एकैचोटि तपाईँको काँटी भित्तामा ठोक्दाखेरि एकचोटि ठ्वाक्क हान्ने बित्तिकै भित्तामा गाडिँदैन के, ठ्वाक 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 ठोकिरहनु पर्छ। त्यस कारणले दिइरहने हो, सुनाइरहने हो, एक दिन सबैले सुन्छ। जति पनि तपाईँ प्रतियोगितामा गीत गाउनुभयो, यति राम्रो गीत गाउनु हुन्छ मेरो विचारले पनि, सबैले मन पनि पराउनुहुन्छ, तर तपाईँ यति राम्रो गीत गाइरहँदा प्रतियोगितामा गइरहँदा पनि तपाईँ त्यो कुनै दिनमा असफलता भएको त्यो दिन पनि छ? सधैँभरि सफलता हात पार्न त पाइँदैन, असफलता भएको क्षणहरू पनि धेरै छ। म कम्पिटिसनमा पनि धेरैवटामा त भिडिनँ, म कमसेकम अहिलेसम्म चाहिँ त्यस्तै 18-20 म कम्पिटिसनमा भिडिरहँदाखेरि धेरै ठाउँमा जित्यो तर थोरै ठाउँमा हारियो। त्यो हार्ने मेरो लागि आफूले राम्रो गीत गाइरहँदा पनि, मैले यति राम्रो गीत गाउँदा पनि किन म सफल भएन भन्ने त्यस्तो मनमा त्यो प्रश्न भइरहन्थ्यो कि? असफल हुनु नै सफलताको एउटा प्रतीक हो। हामी असफल भएपछि चाहिँ सफल हुनको लागि अलिक दरिलो बन्न सक्छौँ नि त, त्यसको लागि अलिकति दिमाग अलिकति तेजिलो बनाउन सक्छौँ। झनै त्यो सफलता नै सफलता भयो भने उसले अलिकति गल्ती कमजोरीहरू सुधार्ने मौका हुँदैन। जहाँ असफल हुन्छ त्यसबाट धेरै पाठहरू सिकिन्छ। रमेशजीले भने जस्तै, हाम्रो कल्पनाजीले भने जस्तै, र कृष्ण मैले आज प्रश्न राम्रो सोध्नुभयो, त्यस कारण कृष्ण मैलेलाई पनि धेरै धेरै धन्यवाद छ। आज प्रविधि संयोजनमा रहेका साथी विवेक ओली, त्यसै गरी शर्मिला श्रेष्ठ, यहाँहरूलाई पनि धेरै धन्यवाद। अनि सम्पूर्ण इन्द्रणी टिमसहित हामी रमेश प्रसाई र कल्पना दाहाललाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहौँ।